नमस्कार विद्यार्थी भाइ बहिनीहरू, पोखरिया स्कुलको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज हामीले पढ्ने विषय भनेको साइन्स हो। इन साइन्स वी आर गोइङ टु स्टार्ट फ्रम फिजिक्स and in your syllabus there are 8 lessons in physics: measurement, force and motion, simple machine, heat, light, sound, electricity, magnet. All these are your 8 lessons. Among them, now we are going to start from unit 1, and that is your measurement. What is measurement? Measurement भनेको के? Suppose क्लासरुममा कोही मान्छेले आएर बाहिरबाट तिमीहरूलाई सोध्यो, यो क्लासको सबैभन्दा अग्लो मान्छे को भनेर क्वेसन आयो भने तिमीहरूले सरसर्ती हेरेर क्लासमा सबैभन्दा अग्लो को छ भनेर उसको नाम भन्न सक्छौ। तर यही क्वेसन फेरि यसरी आयो, सबैभन्दा अग्लो मान्छेको हाइट कति भनेर आयो भने तिमीहरूले पक्कै हेरेर भन्न सक्दैनौ, किनभने हेरेर कसैको पनि हाइट लेन्थ मेजर गरेर गर्न सकिँदैन। सो त्यसको लागि हामीलाई मेजरिङ डिभाइसेसहरू चाहिन्छ, मेजरिङ टेप चाहिन्छ, स्केल चाहिन्छ, जुन डिभाइसले मेजर गर्न सकिन्छ त्यो चाहिन्छ। त्यसले कसरी मेजर गरिन्छ भन्दा कम्पेयर गरेर मेजर गरिन्छ हो। सी हेयर, यो फिगरमा हामीले हेर्न सक्छौँ टाइम, हाइट, टेम्परेचर, वेट, लेन्थहरू सब राखिएको छ। अल दिज आर योर फिजिकल क्वान्टिटिज which can be measured by comparing with the non-standard quantity. सेकेन्ड फिगरमा देखाइएको छ एउटा बिम ब्यालेन्स र यहाँनिर 1 केजी 2 केजी 5 केजी गरेर डिफ्रेन्ट ढकहरू राखिएको छ है, जसले के गरिन्छ भन्दा मेजर गरिन्छ। अब मेजरमेन्ट टपिकभित्र हामीले जान्ने कुरा के त भनेर यहाँ लेखिएको छ। सी introduction, definition and importance of measurement, introduction of local measurement and standard measurement system, general introduction of systems of unit, FPS, CGS, MKS and SI, and interrelationship between them, measurement of fundamental quantities, length, mass and time, introduction and uses of simple measuring devices. Now let's start from the introduction. In everyday life, measurement are often necessary. Without measurement, we cannot get exactness in any unknown quantities. For instance, the amount of cloth required for a dress is measured by tailor. The weight of vegetable to be bought, the amount of sugar needed for a cup of tea, or the amount of diesel to be filled in a bus are all measured. भनेको हामीले दैनिक जीवनमा प्रयोग गर्ने जति पनि सामानहरू छ सबै कुरा के गरिन्छ भन्दा मेजर गरिन्छ। मेजर गरेर मात्र प्रयोग गरिन्छ। सो मेजरमेन्ट फर्म्स द बेसिस अफ अल एक्सपेरिमेन्ट। इन द सेम वे वी क्यान मेजर height, weight, volume, speed, density and temperature. Why we can measure? Because all these are your physical quantities. Now here comes the definition for physical quantity, and it is important one. Those quantities which can be measured are called physical quantities. अब जसलाई मेजर गर्न सकिन्छ द्याट इज योर फिजिकल क्वान्टिटिज। भनेपछि सबै कुरालाई मेजर गर्न सकिन्छ भन्दा सकिँदैन, नो। बट देयर आर सम क्वान्टिटिज विच क्यानट बी मेजर्ड, लाइक फेयर, एङ्गर, ह्याप्पिनेस, स्याडनेस एसेट्रा। दोज क्वान्टिटिज विच क्यानट बी मेजर्ड आर कल्ड नन फिजिकल क्वान्टिटी। भनेपछि मेजर गर्न सकिनेलाई के भनिँदो रहेछ? फिजिकल क्वान्टिटी भने जसलाई मेजर गर्न सकिँदैन त्यसलाई भनिन्छ नन फिजिकल क्वान्टिटिज। ओके, अब जाउँ हामी डिफिनेसनमा। मेजरमेन्ट इज अ प्रोसेस बाई विच एन अननोन क्वान्टिटी इज कम्पेयर्ड अर मेजर्ड with the help of a known quantity of same kind. ओके, जहाँ के गर्न सकिन्छ मेजर गरेर निकाल्न सकिन्छ भने that is your measurement. Now measurement
को इम्पोर्टेन्स के छ त भन्दा सी हियर आर 4 पोइन्ट्स गिभन. इट इज एसेन्सियल इन बाइङ एन्ड सेलिङ अफ गुड्स. पक्कै सामान किन्दा बेच्दा हामीलाई के गर्नुपर्छ? मेजर गर्नै पर्छ. मेजर नगरिकन हामी सामान किन्न अथवा बेच्न हामी सक्दैनौँ. इट इज एसेन्सियल फर साइन्टिफिक रिसर्च एन्ड एक्सपेरिमेन्ट. साइन्स ल्याबहरूमा साइन्टिस्टहरूले जति एक्सपेरिमेन्टहरू गर्छन् त्यो सबै पनि के गरिन्छ भन्दा मेजर गरेर मात्र गरिन्छ. इट इज भेरी इम्पोर्टेन्ट टु युज मेडिसिन फर द प्रपर ट्रिटमेन्ट अफ डिजिज. डक्टरले पनि औषधिहरू पनि के गर्छ भन्दा मेजर गर्छ, सर्टेन क्यालकुलेसन गर्छ र दैनिक बिहान खाना खाएपछि 1 ट्याब्लेट, दिउँसो खाजा खाएपछि, राति सुत्दा अथवा झोल खानु छ भने 1 चम्चा 2 चम्चा त्यसरी के गर्छ? मेजर गरेर मात्र दिइन्छ. इट इज एसेन्सियल फर मेकिङ आवर डेली फुड. अब हेर, किचनमा खानेकुरा पकाउँदा पनि के गरिन्छ भन्दा तरकारीमा नुन हाल्नु पर्यो, दालमा नुन हाल्नु पर्यो, के गरिन्छ? स्पुन युज गरिन्छ, चम्चाले के गरिन्छ? मेजर गरेर हालिन्छ. भने बेसार हाल्नु पर्यो, मेजर गरिन्छ. भनेपछि हरेक कुरा जुन दैनिक जीवनमा हामीले प्रयोग गर्ने हो सबै के रहेछ भन्दा मेजरमेन्ट रहेछ, मेजर गरिन्छ. मेजर नगरिकन इट इज नट पोसिबल. नाउ स्ट्यान्डर्ड युनिट. मेजरमेन्टमा युनिट्स पनि चाहिन्छ. सो नाउ लेट्स स्टार्ट फ्रम स्ट्यान्डर्ड वान. स्ट्यान्डर्ड युनिट भनेको के भन्दा द युनिट विच इज एक्सेप्टेड अल ओभर द वर्ल्ड इज कल्ड स्ट्यान्डर्ड युनिट. मिन्स अल ओभर द वर्ल्डभरि युज गरिने युनिट्सलाई के भनिँदो रहेछ? स्ट्यान्डर्ड युनिट. फर्स्ट इन्ट्रोडक्सन, डिफिनेसन र इम्पोर्टेन्स हामीले सक्यौँ. नाउ इन्ट्रोडक्सन अफ लोकल मेजरमेन्ट एन्ड स्ट्यान्डर्ड मेजरमेन्ट सिस्टममा हामी जाउँ. लोकल मेजरमेन्ट सिस्टम. लोकल मेजरमेन्ट सिस्टम भनेको लोकल्ली, त्यो भनेको एकदम पास्टमा, बिफोर 1960 एडी भनेको कति पहिले त हेर. अब बिफोर 1960 एडी पिपल अफ डिफ्रेन्ट प्लेसेस अफ द वर्ल्ड युज्ड different types of local units such as hand, feet, fingers for measuring length, mana, pathi, dharni, etc. for measuring of mass. For measuring time, they watched position of sun in daytime and moon at night. These local units of length and mass are not understood by the people of other places and only known by the local people. This type of system of measurement makes a lot of confusion because the size of hand and other local units are different from person to person and at different place respectively. हेर, पहिले के गरिँदो रहेछ भन्दा हातले 1 भित्ता 2 भित्ता गरेर मेजर गरिन्थ्यो है. अब हातले मेजर गर्दा कसैको भित्ता सानो हुनसक्छ हातको, कसैको ठुलो हुनसक्छ. त्यसले के गर्छ? डिफ्रेन्स ल्याउँछ. ओके. सो यो मेजरिङ गर्ने जुन छ लोकल्ली गरिन्थ्यो अरे. लोकल्ली ठाउँमा डिफ्रेन्ट प्रोसेसले गरिन्थ्यो. सो यसलाई के भनिन्थ्यो? लोकल मेजरमेन्ट सिस्टम. अब मेजर गर्दाखेरि हामीलाई के चाहिन्छ भन्दा युनिट्स चाहिन्छ. किनभने मेजरमेन्टमा के आउँछ? युनिट आउँछ. युनिट भनेको के? इट इज अल्सो इम्पोर्टेन्ट वान. सिलेबस, रिगार्डिङ सिलेबस युनिट डिफिनेसन इज इम्पोर्टेन्ट. The standard units, see, the standard quantity which is used for the comparison of other physical quantity of same kind is called unit. Example, the unit of mass is kg. Mass को unit के मात्रा हुन सक्छ? kg. Similarly, length is meter and time is second. Now let's go through the types of unit. There are 2 types of unit: basic or fundamental unit and derived unit. First is your fundamental and derived. Now let's go through fundamental unit first. Fundamental units are those units which are independent upon other unit. भनेको कुनै अरू युनिटसँग डिपेन्डेन्ट रहँदैन भने त्यस्तालाई भनिन्छ फन्डामेन्टल युनिट्स. जस्तो कि युनिट अफ लेन्थ भयो, मास भयो, टाइम भयो, आर known as fundamental unit. Example, kilogram, meter and second are your fundamental unit. Now derived unit. The unit which are obtained or formed by the combination of basic units are called derived unit.
जस्तो जुन फन्डामेन्टल युनिटहरू थियो त्यो फन्डामेन्टल युनिट्सहरूको कम्बिनेसनबाट जुन बन्छ द्याट इज योर डिराइभ्ड युनिट। ओके, like velocity, volume, density, force, work, etc. are your derived quantities, and the unit of such derived quantities are called derived unit. Example, velocity is meter per second. जस्तो velocity किन derived unit भयो भन्दा velocity मा मिटर र सेकेन्ड दुवै छ, भनेको युनिट अफ लेन्थ मिटर युज भएको छ, युनिट अफ टाइम सेकेन्ड युज भएको छ, चाहिँ मिटर एन्ड सेकेन्डले कम्बाइन्ड रूपमा के बनायो, भेलोसिटी बनायो। सो इट इज योर डिराइभ युनिट। सिमिलरली भोल्युम सी, मिटर क्यूब। मीटर क्यूब means 3 meter, meter into meter means 3 unit of length combines to form volume. Similarly in density C, kg per meter cube, यसमा के युज भएको छ भन्दा युनिट अफ वेट युज भएको छ द्याट इज केजी, युनिट अफ मास द्याट इज केजी, एन्ड युनिट अफ लेन्थ द्याट इज मिटर। 3 meters and a kg combines to form density. Similarly, unit of force is Newton and work is joule. हामी डिटेलमा अगाडि हेर्नेछौँ। Now see systems of unit. There are different systems of unit. There are 4 systems of unit in measurement. They are CGS system, MKS system, FPS system and SI system. अब हरेकको हामी हेर्नेछौँ। See first of all CGS system. In this system of units, length is expressed in centimeter, the mass in gram and time in second. It is also known as French system of unit. नामबाटै छ हेर, CGS, C for centimeter, G for gram and S for second. Similarly, next is your MKS system. भाइ बहिनीहरू नाम हेर्ने बित्तिकै तिमीहरूले थाहा पाइसक्यो होला, M for meter, K for kilogram and S per second. ठीक, see, in this system of units, length is expressed in meter, the mass in kilogram and time in second. It is also called metric system of measurement. Next is your FPS system. अब यो एफपिएसबाट चाहिँ तिमीहरूलाई भन्न अलिक गाह्रो भयो होला, किनभने यो अलिक पहिले युज हुन्थ्यो। ओके, नाउडेज यो युज हुँदैन। In this system of unit, length is expressed in foot, the mass in pound and the time in second. यो normally use नहुने भएकोले हामीलाई थाहा नहुन सक्छ। It is also known as or called as British system of units. Next is your SI system. It is the modified and extended form of MKS system of unit. भनेको MKS system युनिट्सहरूको सबैभन्दा के छ, मोडिफाइड फर्म हो SI system. It is an international system of unit in which length, mass and time are expressed as in MKS system of unit. As in MKS system भन्नाले के गरिन्छ भन्दा length is measured in meter, mass is measured in kilogram and time in second. Here see some examples of SI system are given like meter, kilogram, second, ampere, Kelvin, candela, mole. Okay, all these are your SI system. Okay, त भाइ बहिनीहरू बाँकीका हाम्रा टपिकहरू नेक्स्ट क्लासमा हामीले लिनेछौँ। Now here are some questions for you all. 9 questions and the answers can be found in this lesson only, so you can go through back and you can search the answers. Hope you enjoy the learning. Thank you.